ल कसैलाई केही क्वेसन छ भने सोध्दा हुन्छ है। खोइ त मैले सेयर गरेको सेयर ल हेरौँ सेयर भयो होला है। सेयर भयो भयो सर। ल प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट है। हिजो हामीले कथा सुनिसकेका छौँ, फर्मुलाहरू पनि थाहा छ सबै। ल हेरौँ आज क्वेसन नम्बर 1, फाइन्ड द प्रेजेन्ट वर्थ अफ 3000 ड्यू 10 मन्थ्स हेन्स एट 5% पर एनम भनेको छ। के दिएको होला यो 3000 भनेको के होला? टेन मन्थ्स भनेको टाइम भयो, 5% भनेको रेट भयो। अब 3000 भनेको के होला? हो यसलाई राम्रोसँग बुझौँ है। दिएको पैसा तिर्ने पैसा है। 10 महिना पछि कति तिर्ने भनेको छ? 3000 तिर्ने भनेको छ। 10 महिना पछि यदि 3000 तिर्छ भने अहिलेको भ्यालु, त्यसको भ्यालु चाहिँ कति होला त्यो क्यालकुलेट गर भनेको के भनेको प्रेजेन्ट वर्थ निकाल भनेको। उसो भए 10 महिना पछि तिर्ने भ्यालु 3000 हुन्छ भने यो 3000 भने के होला? फेस भ्यालु। फेस भ्यालु एकदम ठिक। 10 महिना पछि तिर्ने भनेको त फ्युचरमा तिर्ने एमाउन्ट हो नि त। फ्युचरमा तिर्ने एमाउन्ट भनेको त फ्युचर भ्यालु हो नि, जसलाई हामी फेस भ्यालु पनि भन्छौँ। त्यही भएर यो भनेको के भयो त? फेस भ्यालु दिएको हामीलाई। फेस भ्यालु एफबी इक्वल्स रुपिस 3000 दिएको। अनि अर्को के दिएको छ हामीलाई? टाइम दिएको छ। टाइम भनेको 10 मन्थ्स दिएको छ। यो टाइमलाई चाहिँ हामीले इयर्समा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो 10/12 इयर्स लेख्दै पनि जाउँ ल। अनि हामीलाई दिएको छ रेट। रेट आर इक्वल्स टु 5%। अब हामीलाई के निकाल भन्यो? प्रेजेन्ट वर्थ पिडब्ल्यू इक्वल्स टु वाट रे? प्रेजेन्ट वर्थ र फेस भ्यालु आउने फर्मुला के छ याद छ? लास्ट टाइम फर्मुला पनि हामीले लेखेका थियौँ। प्रेजेन्ट वर्थ र फेस भ्यालुको रिलेसन त्यो फेस भ्यालु इन्टु 100 पर 100 डिभाइडेड बाइ 100 प्लस टीआर। एकदम ठिक। पिडब्ल्यू इक्वल्स टु एफबी इन्टु 100 डिभाइडेड बाई 100 प्लस टीआर। हेरौँ यो फर्मुला। अब भ्यालु सब्स्टिट्युट गर, क्यालकुलेसन गर, एन्सर आउँछ। ल यसरी भ्यालु राख नि त। ल कति आउँछ मलाई भन न क्यालकुलेसन। डाइरेक्ट बुकको नहेर है, एन्सर क्यालकुलेसनै गर। हामी थोरै हिसाब गर्छौँ, एकदम बुझेर गर्छौँ है। हामी जम्प गर्दैनौँ, स्लोली नै गर्छौँ। कसैले निकाल्यो भने भन है एन्सर। $2,880 2880 त्यो भनेको 2880 हो। हेरौँ क्यालकुलेसन हामीले भ्यालु सब्स्टिट्युट गरेर सल्भ गर्दाखेरि यति आयो। सो यसलाई सल्भ गरेर पिडब्ल्यू इक्वल्स टु 2880 एमाउन्ट आएको छ। बुझेको छ सबैले यो? सकेको सबैको? सक्यो सर। ल म नम्बर 2 मा मुभ गरेँ है त। उसो भए नम्बर 2 मा क्वेसन छ, फाइन्ड द ट्रु डिस्काउन्ट अन रुपिस 5000 ड्यू 16 मन्थ्स हेन्स एट 5% पर एनम रे। अब मलाई भन 5000 भने के हो? हेर त 5000 भने के हो? प्रेजेन्ट वर्थ हो कि फेस भ्यालु हो? फेस भ्यालु नै। फेस भ्यालु नै हो। फेस भ्यालु हो सर। एकदम ठिक, फेस भ्यालु नै हो। किन? 16 महिना पछि यदि तिर्यो भने उसले 5000 तिर्दो रहेछ भने हो नि त। 16 मन्थ्स हेन्स, हेन्स भनेको त फ्युचरको लागि हो नि त। यो 16 महिना पछि तिर्दाखेरि चाहिँ उसले 5000 तिर्छ भने हो नि त, होइन? सो 16 मन्थ्स भनेको चाहिँ टाइम भयो, 5% भनेको चाहिँ हाम्रो रेट भयो। अब ट्रु डिस्काउन्ट निकाल भनेको छ। ल हेरौँ पहिला सुरुमा गिभन लेखौँ। सो सल्युसन। सो फेस भ्यालु एफबी इक्वल्स रुपिस 5000, टाइम टी इक्वल्स टु 16 मन्थ्स, त्यो भनेको 16/12 इयर्स। इयर्समा कन्भर्ट गरेँ। अहिलेको लागि चाहिँ मैले काटेको छैन। रेट आर इक्वल्स टु 5% र हामीलाई टिडी निकाल भनेको छ, ट्रु डिस्काउन्ट निकाल भनेको छ। ट्रु डिस्काउन्ट भनेको प्रेजेन्ट वर्थमा लाग्ने इन्ट्रेस्टलाई हामी ट्रु डिस्काउन्ट भन्छौँ। उसो भए ट्रु डिस्काउन्ट र फेस भ्यालुको बिचको रिलेसन आउने फर्मुला के छ? फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइडेड बाइ 100 प्लस टाइम इन्टु रेट। एकदम ठिक। फेस भ्यालु इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस
टिआर। ल भ्यालु सब्स्टिट्युट गरौँ, सोल्युसन निकालौँ, ल क्यालकुलेसन गरौँ। थ्री हन्ड्रेड 12.5 आयो सर। ल भ्यालु सब्स्टिट्युट गर्दाखेरि 5000 इन्टु 16 डिभाइडेड बाई 12 इन्टु 5 त्यो भनेको डिभाइडेड बाई 100 प्लस 16 डिभाइडेड बाई 12 इन्टु 5 लाई क्यालकुलेसन गरेर सल्भ गर्दाखेरि चाहिँ टिडी इक्वल्स टु रुपिस 312.5 एमाउन्ट आएको छ। भयो सबैको? भयो सर। ल अर्कोमा जम्तममा उसो भए नम्बर 3 मा जम सर। ल नम्बर 3 मा छ at what rate is the discount calculated when rupees 2000 is accepted in full payment of rupees 3000 due 16 months hence भनेको छ। पहिला के क्याल्कुलेट गर भने हामीलाई at what rate is discount calculated भनेको छ। उसो के निकाल्नु छ हामीलाई? रेट आर निकाल्नु छ। when rupees 2000 is accepted in full payment of rupees 3000 due 16 months hence यो के दिएको? यो 2000 के हो, 3000 के हो, 16 months भने के हो? दुईटै फेस भ्यालु 3000 मा 1000 डिस्काउन्ट घटाएर 2000 दिएको हो। त्यस्तो हो। अरु बोलौँ त, अरूले भनौँ न के हो यो? 2000 के हो, 3000 के हो, 16 months के हो? अँ, 2000 भने डिस्काउन्ट भ्यालु होला। होइन है, 2000 भनेको प्रेजेन्ट वर्थ हो, ठिक छ। 3000 भनेको फ्युचर भ्यालु है। 2000 एमाउन्ट लाग्नेलाई 16 महिना पछाडि तिर्दाखेरि चाहिँ 3000 दिँदाखेरि चाहिँ ऊ मान्यो भनेको हो नि त। 2000 लाई चाहिँ 3000 मा एक्सेप्ट गर्यो भनेको हो नि त 16 महिना पछि तिर्दाखेरि हो। उसो भए रेट भने कति हुन्छ होला त्यो क्याल्कुलेट गर भनेको। मैले के भनेको थिएँ? डिस्काउन्ट भनेको यो च्याप्टरमा चाहिँ डिस्काउन्ट भनेको रेट नै हो भनेको थिएँ नि त। हामी ट्रु डिस्काउन्ट भन्छौँ, त्यो ट्रु डिस्काउन्ट भनेको त आखिरमा रेट हो नि त हैन, इन्ट्रेस्ट रेट हो नि त हैन, इन्ट्रेस्ट हो नि त। भन्दाखेरि चाहिँ डिस्काउन्ट भन्छौँ तर वास्तवमा त्यो इन्ट्रेस्ट हो। त्यसै गरी ब्याङ्कर डिस्काउन्ट भन्छौँ, ब्याङ्कर डिस्काउन्ट भनेको नि ब्याङ्कले लिने इन्ट्रेस्ट हो नि त। ट्रु डिस्काउन्ट भनेको चाहिँ मान्छेले लिने इन्ट्रेस्ट भयो, ब्याङ्कर डिस्काउन्ट भनेको चाहिँ ब्याङ्कले लिने इन्ट्रेस्ट भयो नि त। भन्दाखेरि चाहिँ डिस्काउन्ट भन्छौँ तर के हो त्यो? इन्ट्रेस्ट हो है। त्यही भएर 2000 भनेको चाहिँ के भयो त? प्रेजेन्ट वर्थ भयो। 3000 भनेको 16 महिना पछि लाग्ने पेमेन्ट हो नि त। त्यही भएर 3000 भनेको चाहिँ फेस भ्यालु। ल हेरौँ सल्युसन। सो फेस भ्यालु एफभी इक्वल्स टु 3000, पिडब्ल्यू इक्वल्स रुपिस 2000 टाइम टी इक्वल्स टु 16 months, त्यो भनेको 16/12 years। र रेट आर इक्वल्स टु वाट? यसमा हामी दुई किसिमले गर्न सक्छौँ है। डाइरेक्ट हामी प्रेजेन्ट वर्थ र फेस भ्यालुको रिलेसन राखेर पनि सल्भ गर्न सक्छौँ। अर्को भनेको फेस भ्यालु माइनस पिडब्ल्यू गऱ्यो भने के आउँछ? टिडी आउँछ। अनि टिडीकै फर्मुला युज गरेर पनि हामी गर्न सक्छौँ। ल जुन गरे पनि हुन्छ। र फर्स्ट मेथड भनेको चाहिँ टिडी निकाल्ने। टिडी भनेको एफभी माइनस पिडब्ल्यू गऱ्यो भने 1000 टिडी आउँछ। फेरि टिडीकै फर्मुला छ। टिडी भनेको पिडब्ल्यू इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 गरेर त्यहाँबाट आर रेट निकाल्न सक्छौँ हामी। नभए यो फर्मुला युज गरौँ। वी हेभ डाइरेक्ट फर्मुला पिडब्ल्यू इक्वल्स टु एफबी इन्टु 100 डिभाइडेड बाई 100 प्लस टिआर गऱ्यो भने सिधै रेट आर आउँछ। ल क्याल्कुलेट गरौँ कति आउँछ हेर।
क्यालकुलेसन भइरहेछ कति आयो आयो रे सुमी r इक्वल्स टु 37 37.5% है यो क्यालकुलेसन त गर्न सकिहाल्छौँ नि हैन भ्यालु राखेर क्यालकुलेसन गर्न सकिहाल्छौँ भन्दाखेरि कति आएछ 37.5% आएको छ ठीक छ अर्को क्वेसनमा जाउँ हामी क्वेसन नम्बर कति अब 4 क्वेसन नम्बर 4 सर्ट क्वेसनको नम्बर 1 है क्वेसन नम्बर 4 भनेको सकेको हो म अर्को क्वेसनमा मुभ गरेँ सक्यो सर सबैले बुझिरहेछ यो बुझेछ सर ल नम्बर 4 find the true discount on rupees 600 payable 3 months hence reckoning interest at 10% per annum भनेको छ के निकाल्ने होला के दिएको छ र के निकाल्ने फेस भ्यालु दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ टाइम दिएको छ एकदम ठिक Present फेस worth भ्यालु value. दिएको छ डिस्काउन्ट पर्सेन्ट दिएको छ डिस्काउन्ट हैन इन्ट्रेस्ट रेट दिएको छ आर अनि टाइम दिएको छ अब टिडी निकाल भनेको छ हो ल सल्युसन फेस भ्यालु इक्वल्स टु 600 है 3 महिना पछि तिर्दाखेरि चाहिँ 600 रुपैयाँ तिर्ने भनेको छ नि त सो फेस भ्यालु दिएको छ टाइम टी दिएको छ 3/12 इयर्स त्यसै गरी रेट दिएको छ 10% ल निकालौँ ल फर्मुला युज गर सो 600 कि 200 के चाहिँ 600 कि 200 यो कुन नम्बर क्वेसन भन्नुभएको छ तपाईँले सर्ट क्वेसनको वान हो क्वेसन नम्बर सर्ट क्वेसनको नम्बर 1 हो कि त्यहाँ नम्बर 4 मात्रै भयो मैले सिरियली गर्दा चाहिँ नम्बर 4 भएर आयो कि सर्ट क्वेसनको नम्बर 1 हो फोर्टीन 14.63 आयो सर ल 14.63 फर्मुला कुन युज गर्यो एफबी इन्टु टी इन्टु आर वाला एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टी इन्टु आर 100 प्लस टी इन्टु आर ल टिडी इक्वल्स टु एफबी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टी इन्टु आर अब तिम्रो यसमा कन्फ्युज नहुने है हाम्रो पीडब्ल्यूमा पनि यस्तो एउटा किसिमको फर्मुला छ नि याद छ पीडब्ल्यूमा पनि के छ ओपनमा 100 प्लस टीआर वाला एउटा फर्मुला छ नि पीडब्ल्यूमा के हुन्छ पीडब्ल्यू इक्वल्स टु एफभी इन्टु 100 डिभाइडेड बाई 100 प्लस टीआर हुन्छ भने टीडी आयो भने एफभी इन्टु टी इन्टु आर डिभाइडेड बाई 100 प्लस टीआर हुन्छ है याद गर्ने ल पीडब्ल्यूमा चाहिँ एफभी इन्टु 100 मात्रै हुन्छ न्युमेरेटरमा डिनोमिनेटर सेम तर टिडीमा चाहिँ एफभी इन्टु टी इन्टु आर डिभाइडेड बाई डिनोमिनेटर सेम 100 प्लस टीआर नै हुन्छ है फर्मुला चाहिँ रिलेसन कम्पेयर गर्दै फर्मुला पढ कन्फ्युज हुँदैन नभए फेरि कन्फ्युज भइराख्ला पढ्न अवस्था उस्तै छ टी आयो भने टी इन्टु आर मल्टिप्लाई गर्नुपर्ने हुन्छ भने चाहिँ याद गरे पनि हुन्छ पी भनेको पर्सेन्टेज पीडब्ल्यूको लागि चाहिँ एफभी इन्टु 100 भनेको पर्सेन्टेज जस्तै हो नि त डिभाइडेड बाई 100 प्लस टीआर त्यसरी याद गरे पनि हुन्छ ल भ्यालु सब्स्टिट्युट गर्दा कति आयो त 14.63 आएको छ अर्कोमा जाउँ जाम सर सकेको सबैको हजुर ल अर्कोमा गएँ है म Number 5. Mr. Yunzan purchased goods worth rupees 6,000 and agreed to pay it only after 6 months together with an interest of 10% per annum for the extension of time. Find the true discount payable by him.
मिस्टर योन्सनले के गरेको रहेछ 6000 बराबरको सामान किनेको रहेछ र के गरेको रहेछ 6 महिनापछि 10% इन्ट्रेस्टको हिसाबले 6 महिनापछि मात्रै पैसा तिर्ने भनेर चाहिँ भनेको रहेछ उसो भए उसले ट्रु डिस्काउन्ट भनेको उसको इन्ट्रेस्ट चाहिँ कति तिर्छ होला त्यो क्याल्कुलेट गर अरे फाइन्ड द ट्रु डिस्काउन्ट पेएबल बाई हिम उसको ट्रु डिस्काउन्ट कति हुन्छ होला त्यो क्याल्कुलेट गर अरे अब 6 मन्थ र 10% भनेको तिमीहरूले बुझिहाल्छौ त्यो 6 मन्थ भनेको टाइम भयो 10% भनेको रेट भयो अब 6000 हुने के होला प्रेजेन्ट वर्थ प्रेजेन्ट वर्थ एकदम ठिक प्रेजेन्ट वर्थ अहिलेको भ्यालु हो नि त हैन ल अब प्रेजेन्ट वर्थ र ट्रु डिस्काउन्टको बिचको रिलेसन के छ फर्मुला के होला भन त फर्मुला के छ त पहिला गिभन लेखौँ PW इक्वल्स रुपिस 6000 टाइम T इक्वल्स टु 6 मन्थ त्यो भनेको 6/12 इयर्स रेट R इक्वल्स टु 10% ल वी हेभ ल फर्मुला कुन युज गर्ने होला TD equals to PW into T divided by 100. PW into T into R divided by 100 एकदम ठिक त्यो भनेको सिम्पल इन्ट्रेस्ट जस्तै हो हैन PW को सिम्पल इन्ट्रेस्टको रूपमा लिन्छौँ हामी ट्रु डिस्काउन्टलाई सो भ्यालु सब्स्टिट्युट गर कति आउँछ हेर $300. ल एन्सर कति आयो TD इक्वल्स रुपिस 300 भयो ल काटिएर आयो त्यहाँ साउन्ड अर्को क्वेसनमा जाउँ जम सर जम ल Find the banker's discount on rupees 10,000 due 3 months hence at the rate of 8% per annum रे के दियो के भनेको यो फेस भ्यालु दियो फेस भ्यालु दियो टाइम दियो रेट टाइम दियो दियो रेट डेट दियो दियो अब के निकाल्नु छ ब्याङ्कर्स डिस्काउन्ट क्याल्कुलेट गर अरे ब्याङ्कर्स डिस्काउन्ट भनेको ब्याङ्कले लिने इन्ट्रेस्टलाई हामी ब्याङ्कर्स डिस्काउन्ट भन्छौँ है यो च्याप्टरमा डिस्काउन्ट भनेको इन्ट्रेस्ट हो ल पहिला गिभन लेखौँ त ल फेस भ्यालु FV इक्वल्स रुपिस 10,000 सबैले लेखिरहेछौ है टाइम टी एकदम ठिक ल टाइम T इक्वल्स टु 3 मन्थ्स त्यो भनेको 3/12 इयर्स रेट R इक्वल्स टु 8% हो अब निकाल्नु छ BD ल भन त BD र FV को बिचको रिलेसन के छ DD FB equals into to T into R R by 100. 100 एकदम ठिक हेरौँ है फेस भ्यालुको सिम्पल इन्ट्रेस्ट भनेको ब्याङ्कर्स डिस्काउन्ट हुन्छ भने प्रेजेन्ट वर्थको सिम्पल इन्ट्रेस्ट भनेको TD हुन्छ तेरो फर्मुला उस्ता उस्तै नै छ TD इक्वल्स टु PW इन्टु T इन्टु R बाई 100 हुन्छ भने BD भनेको चाहिँ BD इक्वल्स टु FV इन्टु T इन्टु R बाई 100 हुन्छ है ल BD इक्वल्स टु FV इन्टु T इन्टु R बाई 100 भ्यालु सब्स्टिट्युट गरेर एन्सर निकालौँ 200 200 हो सर ल BD इक्वल्स टु वाट BD इक्वल्स टु 200 आएको छ ल